विश्वभरि छरिरहनु भएका प्रभुका अति नै प्रिय पवित्र जनहरूमा ख्रीष्ट येशूको नाममा जय मसीह भन्न चाहन्छु। र विशेष गरिकन आज बिहान हामी परमेश्वरको वचन याकुबको पुस्तकबाट हामी हेर्नेछौँ। उत्पत्ति 27 देखि 31 अध्यायसम्ममा हामीले याकुबको विषयमा पाउँदछौँ। र केही न केही याकुबको जीवनबाट आज बिहान हामी सिक्नेछौँ र याकुबको जीवनका सकारात्मक पक्षका कुराहरूबाट हामी केही कुराहरू परमेश्वरको वचनबाट आज बिहान हामी बुझ्नेछौँ। आमेन। केही न केही परमेश्वर आज बिहान तपाईँ र मसँग अवश्य बोल्नुहुनेछ। र विशेष गरिकन याकुब 27 देखि 33 अध्यायसम्म अहिले पढ्नको लागि समय नभएको कारणले गर्दा यहाँ लेखिएका याकुबको जीवनमा घटेका घटनाक्रमहरूलाई धर्मशास्त्र बाइबलबाट चाहिँ म हजुरहरूको बिचमा बताउन गइराखेको छु। आउनुहोस् हामी ढिला नगरिकन प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई दिँदछु आज बिहान याकुबको जीवनबाट प्रभु जुन कुरा तपाईँ हामीलाई बताउन चाहनुहुन्छ, पिता तपाईँको वचनको प्रकाश पवित्र आत्मा तपाईँ स्वयं मद्वारा भइकन खोलिदिनुहोस्। येशू प्रभुको नाममा आमेन। परमेश्वरको महिमा भएको होस्। आमेन। मण्डली परिवार, हजुरहरूको समय छ भने अथवा समय मिलाएर हजुरहरूले याकुब 27 अध्यायदेखि हजुरहरूले 33 अध्यायसम्म पढ्नको लागि म अनुरोध गर्न चाहन्छु। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। विशेष गरिकन याकुब अब्राहमको छोराको नाम चाहिँ इसाक हो, हामीलाई थाहा छ। इसाक चाहिँ करारका सन्तान थिए, परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छोरो थिए इसाक चाहिँ। अनि यिनै इसाकबाट चाहिँ हामीले एसाब र याकुबलाई पाउँदछौँ। र विशेष गरी एसाब चाहिँ दाजु हुन् र याकुब चाहिँ भाइ हो। र यहाँनिर याकुबको जीवनलाई हेर्दाखेरि ज्याकब वाज भेरी क्लेभर। हामी सबैले भनौँ, ज्याकब वाज भेरी भेरी क्लेभर। याकुब चाहिँ असाध्यै चलाख व्यक्ति थिए, चङ्खो व्यक्ति थिए, है चलाख व्यक्ति थिए भनेर हामी बुझ्न सक्छौँ। किन भन्दाखेरि उनको जीवनमा हेर्ने भनेदेखि उनले सुरुमा नै जन्मदाखेरि नै आफ्नो दाजुको खुट्टा समातेर निस्केको कुरा हामी पाउँदछौँ। आमेन। र अर्को कुरा चाहिँ यहाँनिर उत्पत्ति 27 अध्यायमा आइपुग्दाखेरि जब इसाक वृद्ध भए र तिनका आँखा कमजोर भएर देख्न नसक्ने भए, तब तिनले आफ्नो जेठा छोरा एसाबलाई बोलाएर भने, ए मेरो छोरो। उनले तिनलाई जवाब दिए, हजुर। तिनले भने, हेर, म वृद्ध भएँ, मेरो मर्ने दिन कहिले आउँछ म भन्न सक्दिनँ। अब तेरा हतियारहरू अर्थात् तेरो ठोक्रो र धनु लिएर मैदानमा जा र मेरो निम्ति सिकार मारेर स्वादिष्ट तरकारी बनाई म कहाँ लिएर खाएर मेरो मृत्यु अघि म तँलाई आशिष दिउँ भनेर यहाँनिर त्यो कुरा चाहिँ एसाबलाई इसाकले भनेका छन्। तर यहाँ कुरा के छ भने इसाकले एसाबसँग यसरी कुरा गर्दा रिबेकाले सुनेकी थिइन्। जब एसाब मैदानमा सिकार मारेर ल्याउन गए तब रिबेकाले आफ्नो छोरा याकुबलाई भनिन्, हेर, तेरा पिताले तेरो दाजु एसाबसँग यसो भनेर कुरा गरिरहेको मैले सुने। सिकार मारेर म कहाँ ले र मेरो निम्ति स्वादिष्ट तरकारी तयार गर र त्यो खाएर मेरो मृत्यु अघि परमप्रभुको सामुन्ने म तँलाई आशिष दिनेछु भनिकन यहाँनिर आमा चाहिँ त्यो कुरा चाहिँ याकुबलाई भनेको हामी पाउँदछौँ। जे कुरा चाहिँ एसाबलाई इसाकले भनेका थिए त्यो कुरा चाहिँ रिबेकाले सुनेको हुनाले, रिबेका चाहिँ याकुबको आमा हो, उनले सुनेको कारणले गर्दाखेरि उनले आफ्नो छोरालाई, कान्छा छोरालाई चाहिँ बुवाले यस्तो भनेको छ ल भनेर भनेको छ। र यहाँ एउटा हामी चाहिँ यहाँ शीर्षकमा पनि लेखिएको छ याकुबको छलको विषयमा, यहाँ आमा छोरा मिलेर चाहिँ एउटा प्लान बनाएको छ, जुन प्लान अनुसार चाहिँ यहाँ पछि गएर याकुब चाहिँ एसाब बनेर जान्छ। उनीहरूले
जुन चाहिँ दाजु शिकारको लागि जाँदाखेरि यता चाहिँ एउटा पाठोलाई काटेर उसले चाहिँ एसापको जस्तै शरीरमा भुत्लाहरू बनाएर त्यस पछाडि चाहिँ बुवा कहाँ गएको छ, जहाँ चाहिँ आफ्नै बुबाले पनि चिन्न सकेको छैन याकुबलाई। आफ्नै बुबालाई ठग्यो उसले यहाँनिर, किनकि त्यो ज्येष्ठ अधिकार लिनको लागि, त्यो ज्येष्ठ अधिकार दाजुको अधिकार पनि ऊ आफैले लिन चाहन्थ्यो। अनि हेर्ने भनेदेखि त्यहाँदेखि आएर हामीले जब उनी चाहिँ याकुब तब इसाकले याकुबलाई बोलाएर आशीर्वाद दिएर यसो भनेर आज्ञा गरे, तैँले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु, ताकि यो पद्दन आराम भन्ने ठाउँमा चाहिँ याकुबको मामाको घर थियो, जहाँ लाभानको घर थियो, लाभानको चाहिँ दुईवटा छोरीहरू छन्, जसको नाम चाहिँ एउटाको नाम लिआ र अर्कोको नाम राहेल हो। अब हामी यहाँबाट सुरुवात गर्नेछौँ। लिआ उनी चाहिँ त्यति राम्री सुन्दरी त्यस्तै प्रकारको थिएनन् लिआ चाहिँ, तर राहेल चाहिँ असाध्यै राम्री सुडौलो शरीर भएको असाध्यै सुन्दरी थिइन् भन्ने कुरा यहाँ हामी पाउँदछौँ। र यसकारणले गर्दाखेरि जब चाहिँ उनले आफ्नो बुबाले चाहिँ इसाकले जब कनानी स्त्रीहरू चाहिँ विवाह नगर्नु तर आफ्नै मामाको छोरी चाहिँ विवाह गर्नु भनेर जब पठाए, उनी पद्दन आराम भन्ने ठाउँमा गए, त्यस पछाडि त्यहाँ चाहिँ राहेलसँग उनको भेट भएको कुराहरू हामी पाउँदछौँ बेतेलमा त्यो कुवाको छेउमा चाहिँ। यस कारणले गर्दाखेरि अब हामीले यहाँनिर बुझ्नुपर्छ कि एउटा इनारको छेउमा भेट भएको छ है। अब यो हिस्ट्रीमा जानुभन्दा हामी अगाडि जानेछौँ, त्यस पछाडि आएर हामीसँग समय एकदम कम छ, किनभने धेरै लामो हुन्छ वचन फेरि, त्यो कारणले म अलिकति सकभर हजुरहरूलाई मिठो तरिकाबाट बुझाउने कोसिस गरिराखेको छु। र राहेलसँग भेट हुने बित्तिकै राहेल चाहिँ उनलाई मनपर्छ, अनि उनी चाहिँ राहेलसँग विवाह गर्न चाहन्छन्। अनि राहेलसँग उनले विवाह गर्न चाहँदाखेरि अनि के कुरा बताएका छन् भन्दाखेरि, उनको मामाले चाहिँ यदि तिमीले राहेलसँग विवाह गर्ने हो भने तिमीले 7 वर्ष चाहिँ मेरो सेवा गर्नुपर्छ भन्ने कुरा उनले बताएका छन्। अनि यो 7 वर्षसम्म सेवा गर्नको लागि राहेलको निम्ति याकुब चाहिँ तयारी भयो, र त्यो समयमा त्यो 7 वर्ष उसलाई बितेको पत्तै भएन, किनभने यहाँनिर याकुब चाहिँ राहेलको प्रेममा डुबिसकेको थियो, राहेलको प्रेममा डुबिसकेको थियो। मण्डली परिवार, यदि हामी परमेश्वरको प्रेममा हामी डुब्छौँ भने नि हामीलाई समय गएको थाहा नै हुँदैन। यदि यो चाहिँ सांसारिक प्रेम हामी यहाँ देख्छौँ, जुन चाहिँ याकुबले कसलाई गरेको छ, राहेलतर्फ आकर्षित भएको छ, र त्यो आकर्षणले गर्दा उसले 7 वर्ष बिताएको पत्तै पाएन। आज हामी भित्री हृदयबाट हामीले प्रभुलाई प्रेम गर्छौँ भने, हामी ईश्वरीय प्रेमभित्र रहन्छौँ भनेदेखि चाहिँ हाम्रो दिनहरू बितेको हामी थाहा पाउँदैनौँ। अब यो 7 वर्ष बितिसकेपछि यहाँनिर कस्तो कुरा बताएको छ भने, अब मैले तपाईँको 7 वर्ष चाहिँ सेवा गरेँ, अब मलाई तपाईँको छोरी राहेल चाहिँ मेरो श्रीमती हुनको लागि दिनुहोस् भनेर उनले बताएका छन्। र त्यसपछि एक रातको कुरा हो, अनि एक रातको कुरा हो, अनि 7 वर्ष बितेपछि यहाँ लाभानले चाहिँ याकुबलाई आफ्नो छोरी दिएको कुराहरू छ, र त्यो कोठामा लैदिएको कुराहरू छ, जहाँ याकुब चाहिँ सुतिराखेको ठाउँ थियो त्यहाँ एउटा छोरीलाई लगिदिएको कुरा हामी पाउँछौँ। अनि भोलि बिहान उठ्दाखेरि त ऊ त छक्क पर्छ, छक्कै परिराखेको छ, किन भन्दाखेरि त्यतिखेर त्यहाँ लाभानले लगिदिएको त्यो स्त्री चाहिँ राहेल नभएर लिआ थियो, किनभने उसले त यो कुराको प्रतीक्षा गरेको थियो कि उसले जुन चाहिँ राहेलको लागि चाहिँ उसले आफ्नो त्यो 7 वर्षको समय चाहिँ एउटा
नोकर जस्तो दासत्व भएर सेवा गरेको थियो नि, तर यहाँ चाहिँ के थियो भन्दाखेरि राहेल चाहिँ त्यहाँ लाबानले दिएनन्, तर यहाँ लाबानले पनि एउटा छल गरेको कुरा हामी पाउँदछौँ। याकुब चलाक थियो अनि यहाँ फेरि मामाले पनि चलाखी गरेको कुरा हामी पाउँदछौँ। अनि भोलिपल्ट किन तपाईँले यस्तो गर्नुभयो भन्दाखेरि उसले भन्दछ, मामा चाहिँ नि हाम्रो परम्परा अनुसार चाहिँ जेठीको विवाह नभएसम्म कान्छीको विवाह गर्न मिल्दैन भन्ने कुरा यहाँ बताएको छ मण्डली परिवार। र अर्को कुरा चाहिँ यहाँ हामीले के कुरा बुझ्नुपर्ने हुन्छ, अनि फेरि मामा चाहिँ के भनेको छ भने, अब तपाईँले फेरि अर्को 7 वर्ष मेरो सेवा गर्नुहोस्, त्यस पछाडि चाहिँ म राहेल पनि तिमीलाई दिइहाल्छु भन्ने कुरा गरेका छन् मण्डली परिवार। अनि योबाट हजुरहरूले गलत सन्देश चाहिँ नबुझ्नुहोस्, त्यो समयमा बहुविवाह गर्नको लागि कुनै रोकटोक थिएन होला, तर अहिले आएर हामी प्रभुको जनहरूलाई चाहिँ यो कुराहरू चाहिँ गर्न मिल्दैन, किनभने नयाँ करारमा आइसकेपछि यी सबै कुराहरू चाहिँ व्यभिचार हुन्छन्। यस कारणले गर्दाखेरि त्यो समयको कुरा गर्दैछु म, यहाँ एउटा घटनाक्रमलाई हजुरहरूको बिचमा बताइराखेको छु। र यस पछाडि आएर यहाँनिर यस्तो घटना भएको छ, अनि उसले अर्को 7 वर्ष फेरि पनि सेवा गर्नको लागि तयारी भएको छ। मण्डली परिवार ध्यान दिनुहोस्, यहाँनिर अर्को 7 वर्ष पनि बितेको उसले पत्तै पाएन, पत्तै पाएन। 14 वर्ष उसले सेवा गर्यो कसको लागि, 7 वर्ष लियाको लागि, 7 वर्ष रायलको लागि भन्ने हामी हिसाब लगाउन सक्छौँ। तर मण्डली परिवार यो 14 वर्ष चाहिँ उसले राहेलको लागि चाहिँ सेवा गरेको थियो, लेहाको लागि त होइन। लेहा त उसले सित्तैमा पाएको हो, लेहा याकुबले सित्तैमा पाएको हो। मण्डली परिवार पटक्कै मन पर्दैन थियो, जुन चाहिँ याकुबलाई लेहा चाहिँ पटक्कै मन पर्दैन थियो, तर उसले चाहिँ राहेलको निम्ति त्यो 7 वर्ष लगानी गरेको थियो मण्डली परिवार। अनि यहाँनिर पटक्कै मन नपरे तापनि उसले सित्तैमा पाएको लेहा। तर एउटा कुरा हामीले बुझ्नुपर्ने के कुरा छ भने, याकुबको निम्ति चाहिँ परमेश्वरको योजना चाहिँ लेहा थियो। ध्यान दिनुहोस्, याकुबको निम्ति परमेश्वरको योजना चाहिँ राहेल होइन तर लेहा थियो। यसरी हामीले बुझ्नुपर्छ, किन भन्दाखेरि लेहाबाट नै यहुदाको जन्म भएको छ। ध्यान दिनुहोस्, म अति नै गहिरो कुरा भन्दैछु, लेहाबाट नै यहुदाको जन्म भएको छ, अनि यहुदाको कुलबाट नै प्रभु येशू ख्रीष्टको जन्म भएको छ। आमेन, हालेलुया, हालेलुया। कतिपय पटक परमेश्वर हामीलाई मन नपर्ने कुराहरू पनि हाम्रो जीवनमा ल्याइदिनुहुन्छ, जसरी याकुबको जीवनमा मनै नपरेको कुराहरू, मतलबै नभएको कुरा चाहिँ त्यहाँनिर परमेश्वर ल्याइदिनु भएको छ। त्यसरी नै त्यही कुराबाट नै परमेश्वरले यस आशिषको स्रोत बनाउनु भएको छ मण्डली परिवार। यस कारणले गर्दाखेरि कतिपय पटक परमेश्वरले हाम्रो जीवनमा हामीलाई मन नपर्ने कुराहरू पनि ल्याइदिनुहुन्छ, र त्यो कुराहरूबाट नै हामीलाई हाम्रो जीवनमा आशिषहरू बगाउन सुरु गर्नुहुन्छ। आमेन। यहाँनिर याकुबलाई हेऱ्यो भने त उसले बाबुलाई पनि ठग्यो, दाजुलाई पनि ठग्यो, मामालाई पनि ठग्छ अब, किनभने पछि गएर हेऱ्यौँ भनेदेखि पछि उसले चाहिँ याकुबको सम्पत्ति बढेको कुरा हामी पाउँदछौँ 25 पददेखि 30 को 25 हेर्ने हो भनेदेखि, पछि गएर उसले जब राहेललाई विवाह गर्यो त्यस पछाडि चाहिँ त्यहाँनिर आफ्नै मामाको सम्पत्तिबाट उसले चाहिँ हिस्सा लगाउँछ। त्यहाँनिर किन हिस्सा लगाउँछ भने, ऊ अब यहाँ ऊ चलाक भएको छ है। यहाँ के भनेको छ भने, राहेलले योसेफलाई जन्माएपछि याकुबले लाबानलाई भने, आफ्नो देश र घरमा जान मलाई बिदा दिनुहोस्, मलाई मेरा पत्नीहरू र छोराछोरीहरू लैजान दिनुहोस्, जसका निम्ति मैले तपाईँको चाकरी गरेको छु, मलाई जान दिनुहोस् किनभने मैले गरेको सेवा तपाईँलाई थाहै छ। तर लाबानले तिनलाई भने, ममाथि तिम्रो निगाह भए बस,
पूर्व लक्षण द्वारा मलाई थाहा भएको छ कि परमप्रभुले तिम्रो खातिर मलाई आशिष दिनु भएको छ। ज्याला कति लिन्छौ मलाई भन र म तिमीलाई त्यति दिउँला भनेको भनेका छन् मामाले। याकुबले लाबानलाई भने मैले तपाईँको कस्तो सेवा गरेको छु र तपाईँका गाईवस्तु मसित कसरी सप्रेका छन्, सो तपाईँ आफै जान्नुहुन्छ। म आउनुभन्दा अघि तपाईँसँग थोरै थिएँ र अहिले प्रशस्त भएको छ। मैले जहाँ हात लगाए पनि परमप्रभुले तपाईँलाई आशिष दिनुभएको छ र अब मेरो आफ्नै घरबारको निम्ति चाहिँ मैले कहिले व्यवस्था गर्ने भनेर उनले यहाँ एउटा चलाखी अप्नाएका छन्। मेरो कारणले तपाईँको गाईबस्तुमा धेरै आशिष दिएको छन्, तपाईँलाई थाहै छ। त्यस कारणले गर्दा मेरो घरबारको लागि चाहिँ अब मैले कसरी व्यवस्था गर्ने, कस्तो व्यवस्था गर्ने भनेर उनले चाहिँ अब यहाँ बताएका छन्। उनले भने म तिमीलाई के दिउँ त, याकुबले भने तपाईँ मलाई केही नदिनुहोस्। यहाँ ध्यान दिनुहोस् है, मलाई केही नदिनुहोस्, तर यदि तपाईँले मेरो निम्ति यदि एउटा कुरा गर्नुहुन्छ भने म तपाईँका बगालहरूको हेरचाह गरी चराउँदैछु। आज तपाईँका सबै बगालहरू थोप्लेर पेटारे भेडाएर कालो थुमा र बाख्राहरू मध्येबाट पनि थोप्लेर पेटारे जति छुट्याउँदै जान दिनुहोस्। मेरो ज्यादा तिनीहरू नै हुन्, थोप्लेर पेटारे जति मेरो चाहिँ नि भागमा होस् भनेको छ। अनि यहाँ पछि गएर हेर्ने भने प्राय सबैले चाहिँ नि के गरेको छ भन्दाखेरि यहाँ चाहिँ त्यो थोप्लेर पेटारे नै पाएको छ है, पछि गएर हेऱ्यो भनेदेखि। अनि अर्को छ वर्ष चाहिँ यहाँनिर फेरि पनि उनले त्यो बगाल चराउने काम गरेका छन्। अनि 20 वर्षपछि चाहिँ यति धनी भए याकुब, यति धनी भए अब उनी चाहिँ याकुब चाहिँ लाबानको घरबाट अब सुटुक्क भाग्न चाहन्छन्। यहाँनिर लाबानका छोराले यसो भनिरहेका याकुबले सुने, हाम्रा बुबाका सबै थोक याकुबले लिइसके र हाम्रा बुबाकै सम्पत्तिबाट तिनले यति धेरै पाएका छन् भनेर लाबानका छोराहरूले अब यहाँ रिस गर्न लागेको कुराहरू हामी पाउँदछौँ मण्डली परिवार। त्यस पछाडि चाहिँ उनी चाहिँ त्यहाँबाट चाहिँ के गरेका छन्, अब चाहिँ हिँडेका छन्, भागेका छन्। अनि पछि फेरि लाबानले याकुबलाई लखेट्दै गएको कुराहरू हामी पाउँदछौँ मण्डली परिवार। अनि त्यो यसरी जाने क्रममा, जाँदै गर्ने क्रममा, यी 20 वर्षदेखि म तपाईँसँग छु, त्यतिन्जेल तपाईँका भेडाहरू र बाख्रीहरूका गर्व कहिले तुइएनन्, मैले तपाईँका बगालका भेडाहरू खाइनँ, जङ्गली जनावरहरूले फराएकाहरूलाई पनि तपाईँका मैले ल्याइदिन्थेँ, बरु क्षतिपूर्ति मैले गर्थेँ, दिनमा होस् वा रातमा होस् चोरी भएकाहरूको मोल पनि तपाईँले मबाटै लिनुहुन्थ्यो भनिकन या उनले जब मामाले भेटेपछि त्यो कुरा बताएका छन्। त्यसपछि उनी त्यहाँबाट बाटो लागेको कुराहरू हामी पाउँदछौँ। अब एउटा कुरा, अब 32 अध्यायमा आइपुग्दाखेरि इसापसँग भेट गर्ने याकुबले तयारी गरे, किनभने आफ्नो दाजु चाहिँ आफ्नो दाजुलाई त उसले लुटेको थियो जस्तो अधिकार होइन। अनि त्यस पछाडि चाहिँ आफ्नो दाजु चाहिँ साह्रै रिसाएको थियो। अब चाहिँ याकुबको सम्पत्ति बढेको छ, ध्यान दिनुहोस्, याकुब आफ्नो सम्पत्तिमा भरोसा राखेको छ। अनि याकुबले चाहिँ यो निर्णय गरे कि अब मसँग सम्पत्ति भएको कारणबाट अब चाहिँ मेरो दाजुले चाहिँ केही पनि गर्दैन मलाई, अब मेरो दाजुले मलाई केही पनि गर्दैन भनिकन यहाँनिर उनले सोचेका छन्। यस कारणले याकुब पनि आफ्नो बाटो लागे र परमेश्वरका दूतहरूले तिनीसँग भेट गरे। याकुबले उनीहरूलाई देखेर भने यो त परमेश्वरको छाउनी हो, यसकारण तिनले त्यस ठाउँमा नाम महनुम राखे। अब हेर्दै जानुहोस् अनि यहाँनिर याकुबले चाहिँ नि हामीले हेर्ने भने याकुबले एदोमका देशको सेइरमा आफ्ना दाजु एसावका आफ्नो लागि दूतहरू पठाए। याकुबले तिनीहरूलाई यसो भन्ने आज्ञा दिए, तिमीहरूले मेरा मालिक एसावलाई यसो भन्नु, तपाईँको दास याकुब यसो भन्छ, म लाबानसँग बसोबास गरी अहिलेसम्म यहीँ रहेँ त्यहीँ रहे, मसँग गाई गोरु गदा भेडा बाख्रा र नोकर चाकरहरू छन् र तपाईँबाट निगाह पाइएला भन्ने हेतुले अहिले तपाईँ कहाँ मैले बिन्ती गर्न पठाएको छु। हेर्नुहोस् त यहाँ मसँग यति सम्पत्तिहरू छन् अनि चाकरहरू छन्, यसकारण तपाईँसँग निगाह पाइएला भनेर मैले तपाईँलाई बिन्ती गर्न पठाएको छु भनेर उनले 32:5 पदमा बताएका छन्। अब यहाँनिर ध्यान दिनुहोस्, 6 पदमा आएर
ती दूतहरू याकुबका फर्केर आई येशू भने हामी तपाईँका दाजु एसाव कहाँ गयौँ र उहाँ तपाईँसँग भेट गर्न 400 मानिसहरूका साथमा आउँदै हुनुहुन्छ भनेर खबर पो ल्याए। ध्यान दिनुहोस्, अब यहाँ चाहिँ याकुब चाहिँ डराए, सातपदले भन्छ तब याकुब साह्रै डराएर आकुल भए। हेर्नुहोस् त कति चाहिँ नि डरायो। अब उसले सोचेको थियो धन सम्पत्तिमा भर परेर अब मेरो सम्पत्ति भएको कारणले गर्दा मेरो दाजुले मलाई केही गर्दैन होला भन्ने सोचेका थिए, तर त्यसको सट्टा त दाजु चाहिँ त्यहाँ के गरेको छ, 400 चाहिँ नि व्यक्तिहरू लिएर चाहिँ आउँदैछ भन्ने कुरा खबर ल्याए। भेट्नको लागि त मान्छे त 2-3 अथवा 1-2 लिएर पो जान्छ त होइन, 400 मान्छे लिएर आउँदैछ भनेपछि अब याकुबको होसै उड्यो, ऊ अकुल भयो भनेको छ। त्यस पछाडि चाहिँ अब हामीले हेर्ने भनेदेखि यहाँ 32:22 गएर हामीले हेऱ्यौँ भनेदेखि त्यस रात याकुब उठेर तिनका दुई पत्नी दुई कमारी र 11 छोराछोरा लिएर यो बक नदी तरे भनेको छ। यति सर डराएर भागेको छ याकुब चाहिँ। यहाँ हेर्नुहोस् त तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। ल हेर्नुहोस् त आफूसँग भएको सबै कुरा यो बोक नदीको पारी पठाइदिए। अब मिठो कुरा चाहिँ यहाँ के छ भने यसरी याकुब चाहिँ एक्लै छोडिए। अब हेर्नुहोस् है यहाँनिर याकुब चाहिँ एक्लै छोडिए, सबैले भनौँ याकुब एक्लै छोडिनै पर्थ्यो भने भनौँ त याकुब एक्लै छोडिनै पर्थ्यो, एक्लै छोडिनै पर्थ्यो। जब चाहिँ याकुब एक्लै छोडिए नि त्योभन्दा अगाडि कहिल्यै पनि याकुब एक्लै छोडिएको थिएन त्यो 20 समयसम्म, तर अब चाहिँ याकुब एक्लै छोडिएको छ। अनि अब यहाँ मिठो कुरा के छ भन्दाखेरि अब हजुर एकदमै ध्यान दिनुहोस्, याकुब जब एक्लै छोडिए तब चाहिँ यिनको इन्काउन्टर चाहिँ परमेश्वरसँग यिनको फेरि यहाँ युद्ध हुन्छ। यहाँ एउटा स्वर्गदूत चाहिँ परमेश्वरले पठाउनु भएको छ। अनि यो एक्लोपनमा चाहिँ याकुबको चाहिँ कुस्ती भइराखेको छ, यहाँनिर कुस्ती भइराखेको छ। यसरी याकुब एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसँग कुस्ती लडे भनेको छ। यी व्यक्तिले याकुबलाई जित्न नसकेका देखेर याकुब कम्मरको खोक्रो भाग छोएर उनको यहाँनिर कम्मरको घेडी फुस्काइदिए कुरा छ। यहाँनिर हेर्नुहोस् त तब ती व्यक्तिले भने उज्यालो हुन लाग्यो मलाई जान देऊ भनेर, तर याकुबले भने मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जानै दिन्न भनिकन भने। मण्डली परिवार, जब तपाईँ चाहिँ एक्लोपनमा प्रभुसँग समय बिताउनुहुन्छ, तब एक्लै हुनुहुन्छ, जब तपाईँ संसारबाट थाकेर, जब तपाईँ सबै कुराबाट थाकेर जब एक्लो हुनुहुन्छ नि, जतिखेर एक्लोपनमा हुनुहुन्छ नि, तपाईँ दुर्बल हुनुहुन्छ नि, त्यतिखेर नै परमेश्वरसँग तपाईँको भेट हुन्छ। यो कुरा विचार गर्नुहोस्, परमेश्वर दुर्बलहरूलाई चाहिँ बलवन्त बनाउनुहुन्छ। आमेन। अनि यो एक्लोपनमा चाहिँ याकुबले के भनेको छ भन्दाखेरि यहाँ युद्ध लडेको छ, भयङ्कर युद्ध, रातभरि त्यो युद्ध भइराखेको छ। हो तपाईँको पनि एक्लोपनमा तपाईँ कति युद्ध गरिराख्नु भएको छ, तपाईँको परिस्थितिभित्र तपाईँको अभाव घटिकै समस्या रोग बिमारी हरेक प्रकारका समस्यासँग, तर ती कुराहरूले तपाईँलाई जित्न सक्ने छैनन् किनभने सर्वोच्चको परमेश्वर तपाईँसँग हुनुहुन्छ। यो एक्लोपनमा जब तपाईँ परमेश्वरलाई खोज्नुहुन्छ नि तब चाहिँ उहाँको उपस्थितिले तपाईँको जीवनमा त्यो आशिषहरूलाई खोल्दछ। जब यहाँ एक्लै याकुब एक्लै छोडिए तब चाहिँ उनको भयङ्कर युद्ध भएको छ र याकुब चाहिँ के भनेको छन्, मलाई चाहिँ आशीर्वाद नदिएसम्म म जानै दिन्न भनेर भनेका छन्। अनि उनले तिनलाई भने तिम्रो नाउँ के हो भनेर सोधे। परमेश्वरलाई त थाहा थियो नि याकुबको नाउँ त याकुब भन्ने कुरा, तिम्रो नाउँ के हो भनेर उनले भने, तिनले भने याकुब है, याकुब, याकुबको नाउँको अर्थ चाहिँ के हो थाहा छ हजुर, थाहा छ है याकुबको नामको अर्थ चाहिँ के हो त, छल र कपट गर्ने भन्ने हुन्छ। याकुबको नामको अर्थ नै छल र कपट गर्ने भन्ने हुन्छ। अनि यो छली कपटी नाम चाहिँ अब चाहिँ उन त्यो नाम चाहिँ परिवर्तन भएको हामी यहाँनिर देख्दछौँ। मण्डली परिवार, अब उनको नाम चाहिँ त्यस व्यक्तिले भने उत्पत्ति 32:27 तिम्रो नाम के हो, तिनले भने याकुब। 28 पनि भन्छ त्यस व्यक्तिले भने अब उपरान्त तिम्रो नाउँ याकुब होइन तर इजरायल हुनेछ किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन त गर्यौ अनि विजय भयो। आमेन। अब चाहिँ याकुब चाहिँ
याकुबबाट इजरायल भनेको छ आमेन इजरायल हालेलुया व्हाट ह्यापेंड सबैले भनौ व्हाट ह्यापेंड के भयो यो हिजो राति ह्यापेंड भनौ अब हिजो राति ह्यापेंड किनभने याकुब एक्लै छोडिए अनि स्वर्गदूतसँग लडाई भयो याकुबको नाम चाहिँ अब परिवर्तन भएको छ यो नामसँगै चाहिँ अब याकुब चाहिँ छल कपटका हैनन् अब चाहिँ उनी यो छली जीवनबाट चाहिँ उनी अब आशिषको इजरायल बनेका छन् आमेन इजरायल आशिषको चाहिँ अब मूल बनेका छन् हालेलुया हालेलुया अब चाहिँ एक आशिषित व्यक्ति बनेका छन् जो आशिषको स्रोत बनेका छन् हालेलुया अब चाहिँ इजरायल जब चाहिँ उनी एक्लै छोडिए याकुबको जीवन परिवर्तन भयो हालेलुया जब हामी परिवर्तन हुन्छौँ हाम्रा परिस्थितिहरू पनि परिवर्तन हुनेछन् आमेन याकुब एक्लै छोडिए तब याकुबको एक्लोपनमा जब उनको परमेश्वरसँग भेट भयो तब चाहिँ याकुबको जीवन नाउँ परिवर्तन भयो अनि उनको नाउँ सहित उसको जीवन परिवर्तन भयो अनि याकुबका परिस्थितिहरू परिवर्तन भए अब यस पछाडि हामीले हेर्दै जाने हो भनेदेखि अब चाहिँ हामी 33 अध्यायमा आइपुग्दाखेरि अनि याकुबले आँखा आफ्नो आँखा उठाएर हेर्दा यसताब्र तिनका साथमा 400 मानिस आइरहेका थिए हो याकुबको जीवन परिवर्तन भयो नाम परिवर्तन भयो अनि याकुबको परिस्थितिहरू परिवर्तन भए तर समस्या चाहिँ त्यही नै थियो ताकि त्यो खतरा आइराखेको थियो अनि त्यो खतरा चाहिँ 400 व्यक्ति लिएर आफ्नो दाजु चाहिँ आए जसको कारणले उनी डराएका थिए डराएर उनी चाहिँ के गरेका थिए पछि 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 हिँड्ने याकुब चाहिँ अब चाहिँ यहाँ हेर्नुहोस् है जब उनको नाउँ परिवर्तन भयो नि तब उनले के गरे त तिनले आफ्ना छोराछोरीलाई लिए राहेल र दुई कुमारीहरूको जिम्मामा विभक्त गरिदिए तिनले कुमारीहरू तिनका छोराहरूलाई सबैभन्दा अगाडि त्यसपछि ल्याएर तिनका छोराहरू रायल र योसेफलाई सबैभन्दा पछि राखे तिनका सबैका अघि तिनले आफू चाहिँ आफ्नो दाजुको नजिक नपुगुन्जेल 7 भुइँमा ढोक्दै गए ल हेर्नुहोस् त यहाँनिर त्यो हिजो याकुब नाम हुँदाखेरि उनी चाहिँ डराएर पछाडि बस्ने व्यक्ति सबैभन्दा पछाडि बस्ने व्यक्ति जब इजरायल बने याकुब याकुबको जीवन परिवर्तन भयो जब याकुबको हृदय परिवर्तन भयो याकुबको चाहिँ सबै कुरा परिवर्तन भयो त्यो रातको घटनाबाट तब याकुब चाहिँ के भए अब याकुब चाहिँ सबैभन्दा अगाडि हिँड्ने व्यक्ति भए शक्तिशाली व्यक्ति भए अभिषिक्त जन भए आमेन हालेलुया अब यहाँ हेरौँ त्यो 400 व्यक्ति लिएर अब आएको चाहिँ जुन हिसाबको घटना चाहिँ यहाँ हेरौँ त तब यसाब तिनी कहाँ दौडँदै आए तिनलाई अङ्गाल हालेर छातीमा टाँसेर तिनलाई मही खाएर तिनका दुवै खुब तिनीहरू दुवैजना खुब रोए भनेको छ ल हेर्नुहोस् त अब चाहिँ 400 व्यक्ति लिएर आएको जुन हिसाब चाहिँ अभिषिक्त जनको अगाडि हुनसक्छ लड्याक लुरुक परेको किन भन्दाखेरि परमेश्वरको अभिषिक्त जनको अगाडि चाहिँ हरेक चाहिँ शक्तिहरू निशस्त्र हुनेछन् हरेक अन्धकारका शक्तिहरू दुष्टका योजनाहरू चाहिँ हार खानेछन् आमेन जब तपाईँमा परमेश्वर त्यो अभिषेक आउँछ नि त्यो अभिषेकको कारणले संसारका सबै कुराहरूमाथि प्रभुत्व राख्दछ आमेन आज तपाईँको जीवन दुर्बल होला जब तपाईँ एकान्तमा परमेश्वरलाई खोज्नुहुन्छ उहाँको अभिषेकलाई प्राप्त गर्नुहुन्छ उहाँबाटको उपस्थितिलाई तपाईँले प्राप्त गर्नुहुन्छ नि तपाईँ शक्तिशाली व्यक्ति बन्नुहुन्छ जसरी परमेश्वरले एक छली व्यक्तिलाई चाहिँ आशिषको मूल बनाउनु भयो परिवर्तन गर्नुभयो जीवन परिस्थिति परिवर्तन गर्नुभयो अनि त्यो सबै कुरामाथि विजय दिएर अनि हिसाबलाई पनि त्यो मिलापमा ल्याउनु भयो आमेन याकुबमा भएको त्यो अभिषेकको कारणबाट परमेश्वरको उपस्थितिको कारणले गर्दाखेरि अनि यहाँ चाहिँ हिसाब त्यो 400 आफ्ना योद्धाहरू लिएर आएको हिसाब पनि नजिकै दौडेर आएर के गरेको छ मही खाएको छ अङ्गालोमा रोएको छ परमेश्वर यसरी मिलापमा ल्याउनुहुन्छ परमेश्वरबाटको अभिषेक जब बग्छ नि परमेश्वरको अभिषेकको अगाडि कुनै पनि कुराहरू टिक्न सक्दैन न त रोग न त बिमारी न त कष्ट न त समस्या न त खाँचो न त केही किनभने त्यो सबै कुरामाथि विजय हुने चाहिँ सामर्थ्य चाहिँ परमेश्वर तपाईँले मेरो जीवनमा राखिदिनुहुनेछ आमेन यस कारणले
मण्डली परिवार, आज मैले हजुरहरूलाई दिन चाहेको वचनबाट सन्देश यो हो, जब तपाईँ परमेश्वरसँग एकान्तमा समय बिताउनुहुन्छ, जब तपाईँ परमेश्वरसँग रहनुहुन्छ, जब तपाईँ परमेश्वरको प्रेममा डुब्नुहुन्छ, जब परमेश्वरलाई भित्र हृदयबाट खोज्नुहुन्छ, उहाँको उपस्थिति र त्यो अभिषेक तपाईँ माथि आउँदछ। आमेन। अनि तपाईँ चाहिँ दुर्बल होइन, बिचरा म होइन, तपाईँ अब चाहिँ सर्वोच्च परमेश्वरको उपस्थितिको कारणले तपाईँ एक शक्तिशाली व्यक्ति बन्नुहुनेछ र तपाईँको परिस्थिति त्यतिखेर परिवर्तन हुन्छन् जब तपाईँ आफू परिवर्तन हुनुहुन्छ, जब प्रभुको नजिक गएर प्रभुको हृदय तपाईँमा प्राप्त हुँदछ, उहाँको अनुग्रह तपाईँमा प्राप्त हुँदछ, तब तपाईँको जीवन चाहिँ बलवन्त हुनेछ, तपाईँको जीवन चाहिँ हरेक परिस्थितिमाथि म्यानिफेस्ट गर्न सक्ने त्यो सामर्थ्य तपाईँले प्राप्त गर्नुहुनेछ हुनेछ। आमेन। यस कारणले हो, हिजोसँग तपाईँको पनि छली जीवन थियो होला, जुन जुन कुरामा तपाईँ लड्नुहुन्थ्यो होला, पापसँग सम्झौता गर्नुभएको थियो होला, हिजोसम्म तपाईँको आफ्नै जीवनशैली थियो होला, आजबाट तपाईँ चाहिँ त्यो व्यक्ति होइन, जसले याकुब चाहिँ इजरायल बने, आज तपाईँलाई पनि परमेश्वरले असल व्यक्ति बनाउनुहुनेछ, आज तपाईँलाई परमेश्वरले एक उद्देश्यपूर्ण उहाँको इच्छाको योजना अनुसार हिँड्ने व्यक्ति बनाउनुहुनेछ। आमेन। आज तपाईँको लागि यो समय छ, तपाईँको जीवनको परिवर्तन हुने समय आजको यो समय हो, आजको यो समयदेखि आजबाट उसो तपाईँको जीवन परिवर्तन हुनेछ, तपाईँको परिस्थिति परिवर्तन हुनेछ, आजबाट उसो तपाईँको जीवन एक आशिषको स्रोत बन्नेछ, तपाईँको समस्याहरू आजदेखि हटेर जानेछ। आमेन। हालेलुया। यस कारणले गर्दाखेरि आज निर्णय गर्नुहोस्, याकुबको नामको नाम अर्थ हो छल र कपट, छली र कपटी, जन्मदेखि ठग्दै आएको व्यक्तिले एक आशिषको इजरायल या आशिषको मूल है परमेश्वरले बनाउनु भएको छ भनेदेखि आज तपाईँ र मलाई पनि आशिष दिनको लागि परमेश्वर तयारी हुनुहुन्छ। तर एउटै कुरा हो, हामी जब एक्लोपनमा छोडिन्छौँ, हो परिवारले हामीलाई त्याग्न सक्लान्, छिमेकीले त्याग्न सक्लान्, हाम्रा काम गर्ने ठाउँमा साथीभाइले त्याग्न सक्लान्, कम्पनीमा अथवा जुनसुकै घरमा अथवा हामीले काम गरेको ठाउँमा हामी एक्लोपनको महसुस गरिराखेका होला, यो एक्लोपनभित्र नै परमेश्वरले तपाईँलाई त्यो सामर्थ्य दिनुहुन्छ। आमेन। यो एक्लोपनभित्र नै परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुहुन्छ, आशिष दिनुहुन्छ, अनि एक्लोपनभित्र नै तपाईँलाई शक्तिशाली बनाउनुहुन्छ, यो एक्लोपनभित्र नै परमेश्वरको उपस्थितिले तपाईँको जीवनलाई ढाक्दछ। आमेन। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। यो समय तपाईँ बलवन्त बन्ने समय हो, यो समय तपाईँको लागि परिवर्तनको समय हो, यो समय तपाईँको लागि एक आशिषको समय हो, यो समय चाहिँ तपाईँको निम्ति आशिषहरू खोलिने समय हो, यो समय तपाईँ परमेश्वरसँग कमिटमेन्ट गरेर आजबाट उसो चाहिँ आशिषमा जीवनको लागि निर्णय गर्ने समय हो। आमेन। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिन्छु यो समय, प्रभु विशेष गरिकन म प्रार्थना गर्दछु, जति पनि तपाईँको छोराछोरीहरू अन्धकारमा प्रभु रुमलिएका छन्, प्रभु आफ्नै प्रकारको जीवनशैली जिइराखेका छन् अथवा संसारमा हराएका छन् भने पिता, आज यो समय तपाईँले खोज्नु भएको छ, भेटाउनु भएको छ, अब चाहिँ परिवर्तनको समय आएको छ। हे पिता, हे अब्बा, आजबाट उसो हरेकको जीवनलाई तपाईँले परिवर्तन गरिदिनुहोस्। प्रभु जसरी याकुब र इजरायल बनाउनु हुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु यो समय हरेकको जीवनलाई तपाईँले परिवर्तन गर्नुहोस्। तपाईँको उपस्थितिको कारणबाट प्रभु हरेकको जीवनका परिस्थितिहरू आज यो समय तपाईँले परिवर्तन गर्दै हुनुहुन्छ। प्रभु श्रापबाट आशिषतर्फ तपाईँले लिएर जाँदै हुनुहुन्छ, बिमारीबाट चङ्गाईमा लिएर जाँदै हुन्छ, अभावबाट प्रशस्तताको जीवन तपाईँले दिँदै हुनुहुन्छ पिता प्रभु, अनि रित्तोपनबाट तपाईँले भरिभराउको जीवन दिँदै हुनुहुन्छ। म आशिष घोषणा गर्छु प्रभु, भजन 1:3 नदीको किनारमा रोपेको बोट जस्तै हराभरा र फलमन्त जीवन म प्रभु तपाईँबाटको म घोषणा गर्दछु। प्रभु भजन 23:5 अनुसार शत्रुहरूको सामुने भोज तयार पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हरेकलाई तपाईँले आशिष दिनुहोस् पिता, हरेकलाई तपाईँको स्वर्गीय अभिषेक र आशिष कचौरा भरिने गरिकन दिनुहोस् भनेर प्रार्थना गर्दछु। सुस्वास्थ्य, सुसम्पन्नता, सुसमृद्धि अनि तपाईँबाटको अभिषेक म घोषणा गर्छु प्रभु, तपाईँले आशिष दिनुहोस् येशू प्रभुको नाममा। आमेन। गड ब्लेस यु अल। म फेथ ग्राउन्ड नेपालबाट।